नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा एउटा सहमति भएको छ। महाधिवेशनमा जान दुवै पक्ष राजी भएका छन् र केन्द्रीय महाधिवेशनको मितिमा भने तलमाथि भएको छैन, अन्य कार्यतालिकामा भने सहमति भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, कांग्रेसको केन्द्रीय कार्यालयमा आज जुन किसिमको एक आपसमा आरोप प्रत्यारोप मात्रै होइन, ढुङ्गा हानान मात्रै होइन, साँच्चै के भन्ने रणभूमिमा मात्रै परिणत हुन बाँकी रह्यो। त्यहाँ आजको कांग्रेसको केन्द्रीय कार्यालयको अवस्था हेर्ने हो भने नेपालको इतिहासमा त्यस्तो अवस्था कहिल्यै पनि देखिएको थिएन। किन यस्तो भयो? कांग्रेसको केन्द्रीय कार्यालयमा नेविसङको नेतृत्वमा सहमति जुटाएर कांग्रेसको केन्द्रीय समितिको बैठकमा सबै नेताहरू त्यहाँ पुगेका थिए र आज नेविसङको नेतृत्व घोषणा हुने सबैले बताएका थिए। तर त्यसो किन हुन सकेन कांग्रेसको केन्द्रीय समितिको बैठकमा र सुरुमै नेताहरूको बीचमा केन्द्रीय समितिमै किन भनाभन भयो र 32 वर्षभन्दा माथिकोलाई नेविसङको नेतृत्व सुम्पन्न हुन्न भनेर अनसन जारी भइसकेपछि अर्को पक्ष आक्रोशित भयो र 12औं महाधिवेशनपछि मात्रै उमेरको हदबन्दी लाग्छ, अहिले लाग्दैन भनेर अर्को पक्षले अनसनकारीहरूलाई आक्रमण गरे। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर चर्चा गर्दैछौँ, कांग्रेसको केन्द्रीय कार्यालयको अवस्थाको बारेमा। यतिखेर पनि त्यहाँ सुरक्षाकर्मीहरू छन्, शीर्ष नेताहरू एक आपसमा बसेर छलफल गरेर आज कुनै निर्णय नगरिकन निस्केका छन् र 23 गते केन्द्रीय समितिको बैठकमा नेविसङको निर्णय गर्ने नेताहरूले बताएका छन्। देशले नयाँ सभामुख पाएको छ। आज सभामुख अग्निप्रसाद सापकोटाले शपथ ग्रहण गर्नुभयो, कार्यभार पनि ग्रहण गर्नुभएको छ र उहाँले कार्यभार ग्रहण गरिसकेपछि सम्हालिसकेपछि के भन्नुभयो भन्दाखेरि अब एमसीसी को बारेमा अहिले हतार गर्दैन। के होला त एमसीसी? कसरी पारित होला त? सत्तारूढ दलको नेताहरूको विभिन्न किसिमको टीका टिप्पणी भइरहँदाखेरि, सहमति नहुँदाखेरि केन्द्रीय समितिको बैठक पर्सिबाट नेपाल कम्युनिस्ट पार्टीको पनि सुरु हुँदैछ। केन्द्रीय समितिको बैठकमा एमसीसी को बारेमा के होला? सचिवालयको बैठकले टुङ्ग्याउला कि नटुङ्ग्याउला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि विवाद छ एमसीसीलाई लिएर र सत्ता पक्ष र प्रतिपक्ष यतिखेर यसबारेमा बहसमा केन्द्रित भएका छन्। एमसीसी पारित होला कि नहोला अथवा पारित गर्नको लागि सत्ता पक्ष र प्रतिपक्षको एकरूपता आजको आवश्यकता हो त? अमेरिकन सरकारको अनुदान हामीले लिनै पर्छ त? 55 अर्ब रुपियाँ जनमत तरङ्गित भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र तपाईहरु सबैलाई थाहा छ यतिखेर सबैको ध्यान कोरोना भाइरसतिर छ। नेपालमा पनि यसको प्रभाव परिसकेको छ र नेपालमा अहिलेसम्म 2 जनालाई यो रोग देखिएको छ, संक्रमण। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले कदम चालिसक्नु भएको छ र उहाँले सबैलाई सतर्क रहन पनि आग्रह गर्नुभएको छ र चीनमा रहेका नेपालीहरू पनि सुरक्षित रहेको परराष्ट्र मन्त्रालयले बताएको छ। कुनै समस्या छैन चीनमा रहेका नेपालीहरूलाई भनेर सरकारले बताइरहँदाखेरि नेपालमा यसको प्रभाव किन बढिरहेको छ त? नेपालमा अब यो प्रयोगशालाको व्यवस्था पनि गरिएको छ यसलाई जाँच गर्नको लागि। कुनै समस्या छैन। एयरपोर्टको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा केही समय चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता धनराज गुरुङ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हालखबर भन्नुहोस्? कांग्रेसको केन्द्रीय समितिको बैठकमा आज के भयो? 1, 2, 3। नम्बर 1 एकदमै सहमतिका साथ हामीले महाधिवेशनको कांग्रेसको महाधिवेशनको कार्यतालिकालाई परिमार्जन गरेर निर्णय गर्यौँ, नम्बर 1। त्यसपछि नम्बर 2 क्रियाशील सदस्य मेजर विषय बन्छ। जहिले पनि महाधिवेशन भनेपछि क्रियाशील सदस्य नै हो मुख्य विषय। त्यसमा छानबिन समिति बन्ने गर्छ र त्यसमा पनि सहमतिका साथ 7 सदस्यीय क्रियाशील सदस्य छानबिन समिति गठन गर्ने निर्णय पनि गरेका छौँ। अब त्यसमा को रहने व्यक्ति भन्ने कुरा आउँदो चाहिने 23 गतेको कार्य समितिमा प्रस्तुत हुन्छ। त्यसमा नेविसँग पनि कुरा मिल्यो कांग्रेसको र म भन्दैछु। त्यसपछि अर्को विषय भनेको जुन अरू विधान र नियमावलीको धाराहरू
कहाँ चाहिँ नि निलम्बन गर्नुपर्ने वा स्थगन गर्नुपर्ने के हुन् ती विषयहरू अब बाँकी दिनमा छलफल गरेर हामीले छलफल गरेर, किनभने कार्यतालिका बन्यो, त्यो कार्यतालिकालाई हेरेर कार्यान्वयन गर्दा कहाँ कहाँ चाहिँ ती स्थगन गर्नुपर्ने धाराहरू हुन्छन् त्यसको बारेमा आउने 23 गते हामी छलफल गर्छौँ र पारित गर्छौँ, निर्णय गर्छौँ। यति 3टा कुराहरू आजका विषयहरू मुख्य विषयको रूपमा भयो। अब नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा त केन्द्रीय समितिको बैठकमा खासै त्यस सन्दर्भमा छलफलमा आएको छैन। यहाँहरूले सुने जस्तै गरेर मैले पनि बाहिर सुनेको छु। तपाईँ त प्रत्यक्षदर्शी हो नि धनराज गुरुङजी। केन्द्रीय समितिको बैठक भइरहँदाखेरि नेभी सङ्घले त्यहाँ के गरे तपाईँलाई थाहा छैन? कुटाकुट गरे, निश्चित रूपमा द्वन्द्व बढ्यो, त्यहाँ निश्चित रूपमा हस्तक्षेप भयो। हो, निश्चित रूपमा हामीले पनि झडप भयो, 2 जना घाइते भएका छन्। घाइते छन् भन्ने पनि सुन्यौँ होइन, हस्पिटलाइज भएको छ स्टार हस्पिटल भन्ने पनि सुन्यौँ। त्यसपछि तल एकदमै द्वन्द्व चड्कियो भनेपछि हामीले हेरेकै हौँ। माथिबाट हेर्दाखेरि ढुङ्गा हानाहान पनि गरिरहेको दृश्य मैले देखेँ। यो बडो दुःखका साथ भनिरहेको छु मैले। सायद मलाई किन लाग्छ भन्दाखेरि यसको जिम्मेवारी हामी पनि हौँ, जवाफदेही त हाम्रो हो भन्ने मलाई लाग्छ। ती तल लडिरहेका नेभी सङ्घका सन्दर्भमा कुरा गर्दै गर्दाखेरि मलाई के लाग्छ भने म यसमा उत्तरदायी, मेरो जवाफदेही त हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि ऋषिजी नेपाल विद्यार्थी सङ्घ अहिले 9-10 महिनासम्म हामीले विघटन गरेर नराखिदिएको भए, अर्थात् यो अवस्था सिर्जना नगरिदिएको भए, अर्थात् महाधिवेशन समय गराउन तत्परता हामीले देखाएको भए, अर्थात् विघटन गरेपछि तत्कालै जसरी म 2053 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष बनाउँदै गर्दाखेरिको सानो स्मरण गराउन चाहन्छु तपाईँलाई म। जेष्ठ 16 गते महाधिवेशन स्थगन भयो, महाधिवेशन हुन नसकेर ठ्याक्कै 5 दिनमा 20 गते जेष्ठ 20 गते नेताहरूले किशुनजी र गिरिजाऊ बसेर घोषणा गरिदिनु भयो धनराज गुरुङलाई जिम्मेवारी दिँदैछौँ भनेर। उहाँले जिम्मेवारी दिनुभयो मलाई। हेर्नुहोस् 5 दिनमा यहाँ जोड्दैछु, यहीँ त्यही जोड्दैछु। 5 दिन होइन, यहाँ त 5 महिना मात्रै पनि होइन, 5 दुना 10 महिना हुन थाल्यो। 10 महिनासम्म हामीले जब नेतृत्व खाली गरेर राख्छौँ यो र त्योको नाउँमा भने नालायक त हामी हौँ। ढुङ्गा हान्दै गरेका विद्यार्थीका बारेमा मेरो कुनै गुनासो पोखिरहनु पर्छ भने मलाई लाग्दैन। त्यही शिक्षा सिकाउनु भयो नि त, दिनुभयो नि त नेभी सङ्घलाई ढुङ्गा हान्नको लागि, गुन्डागर्दी गर्नको लागि। शिक्षै दिएको भन्दा पनि हामी माथिल्लो तहकै नेताहरू सानातिना कुरामा झगडा गरिरहेका छौँ। वाइ किन झगडा गर्ने? हामी हुने नहुने कुरामा झगडा गर्छौँ। त्यही कुरा बाबामा झगडा गरिराखेपछि छोराछोरीले त्यही सिक्दैन। निश्चित रूपमा काङ्ग्रेसमा हकीकत त्यही हो। अहिले एउटा पक्ष त्यो र अर्को पक्ष फेरि ऋषिजी यसलाई अर्को कोणबाट नै हेर्नुपर्छ। जस्तै तपाईँ हाम्रो जेनेरेसन भनेको हामीभन्दा माथिल्लो जेनेरेसन भनेको कोही 17 साल कोही 27 सालबाट, जस्तै शेरबहादुर देव रामचन्द्र पौडेलहरू 2026-27 सालको प्रोडक्ट हो भने हामी 36 सालको विद्यार्थी आन्दोलनबाट सुरु गऱ्यौँ होइन। हामीले बुझ्यौँ राजनीतिमा लाग्यौँ भने 2046 सालबाट फेरि अर्को लागेको छ। योभन्दा अलिक कान्छाहरू 46 सालको जनआन्दोलनबाट। अब अहिले त के भने त्यसपछि त आन्दोलनको अनुहार खासै देखेनन्। त्यो 62-63 को जनआन्दोलन जे देखे त्यति मात्रै हो। ज्ञानेन्द्र शाहका विरुद्ध लडेको आन्दोलन किला आन्दोलन भन्ने हामी त 10औं वर्ष पञ्चायतका विरुद्धमा रगत बगाएर कालकोठरीमा झेलेका, कस्टडीमा बसेको त्यो इतिहास त उहाँहरूसँग त छैन नि। पञ्चायतसँग कसरी रगत बगाएर लड्यौँ, अहिले त कसैसँग रगत बगाएको पनि छैनन् बिचराहरू। कता ढुङ्गा हान्न जाने भन्दा नेविसँग बिच ढुङ्गा हानेर चाहिँ नि जग हँसाउने काम, हेर्नुहोस् त, जग हँसाउने काम गर्यो। यो विषयमा यहाँले पक्कै सोधिहाल्नु हुनेछ, छानबिन गर्छौँ हामी। तपाईँ अनुशासन समितिको पनि सदस्य हो धनराज गुरुङजी। गलत काम गर्नेलाई काङ्ग्रेस पार्टीभित्र प्रोत्साहन हुन्छ कि दण्डित गर्नुहुन्छ? तपाईँ दण्डित हुन्छ, कारवाही गर्न सक्नुहुन्छ ढुङ्गा हान्नेलाई? किन नसक्ने? शेरबहादुर देउवाको पक्षधर हो ढुङ्गा हान्नेहरू। यो पक्ष ऊ पक्ष पार्टी सभापतिले संरक्षण गरेर ढुङ्गा हानेको भनेर बताइरहेछन् मान्छे। होइन यस्तो ऋषिजी, म न्यायाधीश हुँ। न्यायाधीशको कुर्सीमा बसिसकेपछि अनुशासन समितिको न्यायालय हो एउटा काङ्ग्रेसको, त्यो न्यायालयको न्यायाधीशको रूपमा बसिसकेपछि अहिले मैले हजुरले भने जस्तै गरेर, श्रद्धेय ऋषि धमालाज्यूले भने जस्तै गरेर यो पक्ष ऊ पक्ष भनेर मेरो चस्माले देख्दैन अहिले।
मेरो आँखाले त्यो देख्दैन। कुन पक्ष भनेको त पहिला छानबिन गर्छौँ, हामी छानबिन समिति गठन गर्छौँ। त्यहाँ पक्कै पनि अचेल त टेक्नोलोजी एकदमै फास्ट छ। अब सबैले चाहिने भिडियो खिचेकै हुन्छन् प्रायः जसो घटनाहरूमा, होइन? बाहिर आइसक्यो, त्यही त म भन्दैछु। तस्बिर आफै बोल्छ भने जस्तो गरी कुन नेताले कसै ढुङ्गा हाने, त्यहाँ के भयो, प्रहरी हस्तक्षेप कसरी भयो, त्यहाँ झडप भयो कि भएन, होइन? सबैलाई थाहा छ। ती सबै कुराहरू हामी कलेक्सन गर्छौँ, हेर्छौँ, छानबिन गर्छौँ। छानबिनको दायरामा आइसकेपछि मुख हेरिँदैन, कारवाही गर्छौँ। हामीले त हरकत हेर्नु नि त। जसले नराम्रो काम गर्छ उसलाई त कारवाही नगर्ने भन्ने काङ्ग्रेसै रहन्न। अब नृत्य देखाए आज नेपीसँगका विद्यार्थीहरू। एकदम तपाईँसँग एकदमै सहमत छु। यो लज्जाबोध भएको छ। यो विषयमा तपाईँसँग कुरा गरिरहँदाखेरि म जस्तै लाखौँ काङ्ग्रेस प्रतिको सद्भाव राख्ने, काङ्ग्रेस प्रति चाहिँ आस्था राख्ने सधैँ नागरिकलाई पनि सायद लज्जाबोध भइरहेको होला यतिखेर ती चाहिँ समाचारहरू पढ्दै गर्दा हेर्दै गर्दाखेरि। भने चाहिँ नि यसलाई अब यो लज्जाबोध भयो भनेर त्यहाँबाट तर्किने कुरो होइन। त्यसलाई हामीले एउटा कन्क्लुजनमा पुर्याउने भनेको न्याय चाहिँ नि लयमा बसिसक्यो, दण्डित तपाईँले भन्नुभयो, पनिसमेन्ट त गर्नै पर्छ नि। किनभने नेपाली कङ्ग्रेस आजसम्म अराजकताहरूको भिड त हुनु भएन नि। पटक्क यहाँले जे भनिरहनु भएको छ, अराजकताको भिड हुँदै हुन्न। अराजकताको भिडमा परिणत काङ्ग्रेस भयो। धनराज गुरुङजी, आजको दृश्यभरिको काङ्ग्रेसका कार्यकर्ताहरूले मलाई भनेका छन्, ऋषि धवलाजी यसबारेमा तपाईँले बहस गर्नु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, कङ्ग्रेसमा सिस्टम बसाल्नु पर्यो। दोषीलाई कारवाही हुन्छ, त्यसमा त दुई मात्रै भएन। दोषीलाई कसैलाई कारवाही हुन सकेको इतिहास तपाईँलाई थाहा छैन राम्रोसँग। अहिलेसम्म अनुशासनहीन काम गर्नेलाई त पुरस्कृत गर्नुभएको छैन। पुरस्कृत भएको छैन। इतिहासमा चाहिने मातृ प्रसाद कोइरालाले जब काङ्ग्रेसको नीति विपरीत हिँडिसकेपछि 2009 सालमा मातृका प्रसाद कोइरालालाई पार्टीबाट हटाएको। टङ्कप्रसाद आचार्यलाई 2013 सालमा काङ्ग्रेसको नीति विपरीत सिद्धान्त विपरीत हिँडेपछि टङ्कप्रसाद आचार्य जो चाहिँ पहिलो काङ्ग्रेसको सभापति हो, उहाँलाई पनि 2013 सालमा कारवाही गरे हो, होइन? त्यस्तै गरेर चाहिँ नि धेरै मान्छेहरू बिचमा कारवाहीमा परेका छन्। चाहे त्यो विश्वबन्धुको नाम लिनुहोस्, धेरै मान्छेहरू कारवाहीमा पर्दै आएका छन् नेपाली काङ्ग्रेसको इतिहासमा। तर पछिल्लो समय जब 2046 साल पछिको कुरा यहाँले जुन इङ्गित गरिरहनु भएको छ, सूचित गरिरहनु भएको छ, 46 सालपछि किशुनजीले एकपल्ट मान त देखाइदिनु भयो कि चाहिँ नि सबैलाई म माफी दिन्छु। त्यहाँबाट अलिकति बिग्रियो र एक आपसमा हामीले चाहिँ नि जे गरे पनि हुने छुट भने जस्तो त्यो छुट हराउनेलाई अन्तर्घात गर्नेलाई पनि तपाईले पुरस्कृत गर्नुहुन्छ। छुट प्रवृत्ति त्यसपछि अझै जोडौँ, यहाँले भनिहाल्नुभयो कि त्यसपछि पनि सुशील कोइराला सभापति भएकै बेलामा 2070 सालको निर्वाचनपछि जुन चाहिँ नि अन्तर्घात गरेका साथीहरूलाई तत्कालीन अनुशासन समितिले कारवाही गरेका थियो। त्यो अनुशासन समितिको कारवाहीलाई 3 महिना पनि नबित्दै केन्द्रीय समितिले त्यो पुनर्वलोकन गरेर त्यसलाई सबैलाई फेरि माफी दिएको घटना। यी सबै घटनाहरूले के देखाउँदैछ भन्दा कि काङ्ग्रेसमा जे गर्दाखेरि छुट, यहाँकै शब्द मैले चाहिँ नि सापरी लिएर भने कि काङ्ग्रेसभित्र जे गर्दा नि छुट हुने अवस्था त्यही बुझे होला। तर अब चाहिँ नि छुट हुँदैन। यो चाहिँ नि काङ्ग्रेसको कार्यालयमा ढुङ्गा हान्न पनि छुट हुन्छ र त्यो त छुट हुँदैन नि त। यो पक्ष उपक्ष मलाई थाहा छैन, म न्यायाधीशको कुर्सीमा छु, मैले अघि नै भनिसकेँ, निवेदन गरिसकेँ यहाँलाई। नेभी सङ्घ भनेको यही वितरण मचाएर हिँड्ने सङ्गठन हो त्यस्तो त मलाई लाग्दैन। म आफै नेभी सङ्घ केन्द्रीय अध्यक्ष भइसकेका मान्छे। त्यतिखेर त हामी त चाहिँ मूल्य र मान्यताको कुरा गर्थ्यौँ, भ्रष्टाचारको विरुद्धमा हामीले अभियान चलाएको थियौँ, हामीले चाहिँ प्रशिक्षणहरू देशभर प्रशिक्षणहरू हिपत। अहिले हामी पार्टीले जुन हिमाल पहाड तराई मधेस प्रशिक्षण अभियान चलाइरहेछौँ नि, योभन्दा 20-23 वर्ष अगाडि म केन्द्रीय सभापति भएकोखेरि नै हिपत प्रशिक्षण अभियान मैले त्यतिखेरै चलाएको थिएँ, होइन? तराईका कति साथीहरूलाई चाहिँ पहाडमा लगेर मैले प्रशिक्षण दिएको थिएँ र पहाडका साथीहरूलाई तराईमा लगेर पनि प्रशिक्षण दिएको थिएँ भने त्यो त चाहिँ हामी विद्यार्थी भनेको त बौद्धिक थलोलाई सिर्जना गर्दै लैजाने थलो हो। त्यो चाहिँ विचारको बहस गर्ने थलो विद्यार्थी राजनीति भनेको वास्तवमा। तर अहिले पछिल्लो समयमा समग्र विद्यार्थी राजनीतिलाई हेर्दाखेरि नेभी सङ्घको मात्र होइन, समग्र चाहिँ नि नेपाली राजनीतिको विद्यार्थी सङ्गठनलाई हेर्दाखेरि कि यो विद्यार्थी सङ्गठन भनेको भाँडबैलो मचाउने, आन्तरिक द्वन्द्वमा पनि भाँडबैलो मचाउने, अनि त्यसपछि बाहिर पनि भाँडबैलो मचाउने, कलेजहरूमा चाहिँ नि कहिले तालाबन्दी गर्ने, तपाईँलाई थाहा छ पैसा कमाउन लाग्ने, ठेकदारको रूपमा परिणत हुने,
विद्यार्थी नेताहरू निश्चित रूपमा पसल उद्योगहरू खोलेर बस्ने नेताहरूको घरमा चाहिने चाकरी गर्ने हो, निश्चित रूपमा त्यो देखिया छ। यो बडो विडम्बना। तपाईले अब निरुत्साहित गर्न सक्नुहुन्छ? त्यो निरुत्साहित नगर्ने भने त यी पार्टीहरू सबै कोल्याप्स गर्दै हुन्छ। काङ्ग्रेस, कम्युनिस्ट, जे भन्नुहोस्, अल कोल्याप्स गर्दै हुन्छ। राम्रो होइन नि, अनुशासन आजको दिनमा अनिवार्य आवश्यकता छ। अथवा समाजलाई हामीले साँच्चै अनुशासनको शिक्षा दिने कि नदिने? एकदम दिनुपर्छ। काङ्ग्रेस पार्टीले आफै अनुशासन मान्दैन। देशलाई तपाईले कसरी अनुशासनको कुरा गर्दाखेरि ऋषिज्यू, अनुशासनको सन्दर्भमा पहिलो कुरा त हामी आफै अनुशासित हुनुपर्छ। आफै अनुशासित हुनुपर्छ, व्यक्ति आफै अनुशासित हुनुपर्छ, नेता आफै अनुशासित हुनुपर्छ। जसले आफू अनुशासित हुन सक्दैन त्यसले आफ्नो परिवारलाई अनुशासनभित्र राख्न सक्दैन। जसले आफ्नो परिवारलाई अनुशासनभित्र राख्न सक्दैन भने त्यो नेताले आफ्नो पार्टीलाई अनुशासनभित्र राख्न सक्दैन। जुन नेताले आफ्नो पार्टीलाई अनुशासनभित्र राख्न सक्दैन भने त्यो नेतालाई प्रधानमन्त्री बनाए पनि त्यो नेताले देशलाई अनुशासनभित्र राख्न सक्दैन। जसको कारणले गर्दाखेरि हामीले भोगिरहेका छौँ कि यो भ्रष्टाचार अनुशासनमा नरहेकै कारणले गर्दाखेरि मुलुक भ्रष्टाचारको दलदलमा फस्यायो। होइन, भ्रष्टाचारको बारेमा तपाईँसँग म केही समयपछि कुरा गर्छु, किनभने तपाईँसँग काण्डका बारेमा पनि केही सूचनाहरू छ धनराज गुरुङजी। अब कङ्ग्रेस पार्टीमा आज जुन किसिमको निर्णय भयो यो निर्णय कार्यान्वयन हुन्छ? यो आजको निर्णय त कार्यान्वयन हुन्छ। समय महाधिवेशन हुन्छ? एकदम। तपाईँलाई विश्वास छ? एकदम विश्वास छ। तपाईँहरू किन युटर्न हुनु भन्नुहोस् त? शेरबहादुर देउवाले जे भने तपाईँले त्यही मान्नुभयो? होइन, यो त चाहिने कहाँ जे भयो त्यही भन्ने कुरो होइन नि। यो त आज केन्द्रीय समितिमा सहमतिमा श्रद्धेय सभापति र श्रद्धेय वरिष्ठ नेता लगायतका नेताहरू सबै बसेर निर्णय सचिवालयले चाहिँ प्रस्ताव गरेर निर्णय भएको छ। आज यो कुनै एउटा व्यक्तिले के भन्यो भने तपाईहरुले महाधिवेशनको मिति तलमाथि गर्नुपर्छ, मक्सिरमा गर्नुपर्छ भनेर भन्नुभएको थियो। शेरबहादुर देउवाले जुन मिति घोषणा गर्नुभयो आज तपाईहरुले त्यसलाई नै स्वीकार्नु होइन। हामी केन्द्रीय महाधिवेशनको मिति त तलमाथि भएन। होइन, यो मिति भनेको चाहिँ नि यो जुङ्गाको लडाईँ होइन, सिङको लडाईँ होइन नि त। कि फागुन 7 भनेको निश्चित रूपमा चाहिँ नि प्रजातन्त्र दिवस, नेपालमा पहिलोचोटि प्रजातन्त्रको प्रादुर्भाव भएको दिन फागुन 7, त्यो बडो राम्रो मिति छ हेर्नुहोस्। अब रह्यो त्यतिखेर चाहिँ नि कार्यतालिका आएको थिएन नि त पहिलो घोषणा गर्दा। अहिले हामीले कार्यतालिका पनि बनाएर ल्यायौँ कि दसैँ र तिहारको बिचमा स्थानीय तहको सबै अधिवेशनहरू चाहिँ सम्पन्न गर्ने भनेर चाहिँ त्यो कार्यतालिका पनि ल्यायौँ हामीले। त्यतिखेर चाहिँ पहिला तपाईलाई थाहा थिएन कार्यतालिका चाहिँ आउँछ भनेर? होइन, कार्यतालिका पनि त सहमतिमा गरिन्छ नि त। महाधिवेशन त सहमतिमै गर्ने हैन। केन्द्रीय महाधिवेशनको मिति देख्दाखेरि तपाईले असहमति व्यक्त गर्नु भएको थियो नि त। होइन, त्यसो भन्दा पनि मिति मान्दैनौँ भन्दाखेरि त्यो महाधिवेशन भनेको हाम्रो पर्व हो, महापर्व हो। पर्व मात्रै नभएर काङ्ग्रेस जनको महापर्व हो। यो महापर्वलाई बहुमत र अल्पमतबाट गर्न हुन्न भन्ने हो। त्यो त कुरा मिलिसकेपछि त त्यो मिति एक दिन अगाडि 2 दिन पछाडिको विषय रहन्न। फेरि मन मिल्नु पर्यो नि। आज काङ्ग्रेस मन मिलेर आएको छ। मन मिलेको छ नेताहरूको बीचमा? एकदम मन मिलेर आएको छ। शेरबहादुर देउवा रामचन्द्र पौडेलको बीचमा होइन, 2टा मात्र किन, सबै मन मिलेर त। आजको दिनमा त काङ्ग्रेसमा 2वटा गुट छ नि त, शक्तिशाली गुट त। एउटा शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ, अर्को रामचन्द्र पौडेलले। होइन, गुटको आधारमा आजको निर्णय भएको छैन। आज चाहिँ समग्र काङ्ग्रेसको चाहिँ महाधिवेशनलाई हेरेर हामीले निर्णय गरेका छौँ। कुनै गुटको आधारमा यो निर्णय भएको। शेरबहादुर देउवालाई फेरि पनि सभापति बन्नको लागि आजको निर्णय फलदायी हुने भयो, उपलब्धिमूलक हुने भयो? होइन, त्यो त महाधिवेशन सुरु भएकै छैन। उहाँले बाजी मार्ने अवस्थामा तपाईँहरूले आजको निर्णय चाहिँ पुर्याइदिनु भयो। होइन, यस्तो चाहिँ नि सभापतिको हुन्छ भन्ने कुरा त सभापतिको उम्मेदवार नोमिनेसन गरेपछि थाहा हुने हो को उठ्ने भयो। शेरबहादुर देउवा उठ्ने हो कि होइन, रामचन्द्र पौडेल उठ्ने हो कि होइन, कृष्ण सिटौला उठ्ने हो कि होइन, होइन अब शशाङ्क कोइराला उठ्ने हो कि होइन, शेखर कोइराला उठ्ने हो कि होइन, प्रकाश मानसिंह उठ्ने हो कि होइन, अथवा रामशरण महत उठ्ने हो कि होइन, अर्जुन नरसिंह केसी उठ्ने हो कि होइन, विमलेन्द्र निधि उठ्ने हो कि होइन। यस्ता धेरै पात्रहरू हुन्छ, धेरै पात्र छ। तर कङ्ग्रेसमा अथवा तपाईँलाई थाहा छ शेरबहादुर देउवाको विकल्प तपाईँहरू दिन सक्नुहुन्छ? होइन, यो चाहिने त महाधिवेशनको थलोले निर्णय गर्ने कुरा हो। त्यसैले अहिले
ऋषिजी तपाईँ र मैले बहस गरेर यो होइन निर्णय वास्तविकता आउँदैन। नेपाली जनतालाई बताउनुहोस् न शेरबहादुर देउवा वास्तविकता- कांग्रेस सभापति बन्नको लागि तम्ताएर भएर आउनु भएको छ चौधौं महाधिवेशन पछि होइन, त्यो उहाँको अधिकार हो। उहाँ चाहिँ त्यसमा तपाईहरु सहयोग गर्नुहुन्छ होला उहाँ चाहिँ नि श्रद्धेय नेता शेरबहादुर देउवा भन्नुहोस् वा श्रद्धेय नेता रामचन्द्र पौडेल भन्नुहोस् वा श्रद्धेय अन्य नेताहरू सबैको नाम लिँदा समय मात्र जान्छ, तपाईँलाई थाहा छँदैछ। जोसुकै श्रद्धेय नेताहरूलाई ओपन छ। धनराज गुरुङले पनि भोलि चाहिँ नि सभापति उठ्छु भन्ने मलाई पनि अधिकार त्यो किसिमको हुन्छ। साहस छ तपाईसँग हिम्मत छ अथवा घोषणा गर्न सक्नु म भन्दैछु अथवा चाहिँ नि मेरो कन्टेम्पोरेरी साथीहरू हामी धेरै छौँ। हामी चाहिँ नि युवा साथीहरू भन्छन् तर हामी पनि युवा त होइनौँ। धेरै साथीहरू छौँ, त्यो हामी भित्रबाट नै त्यो अधिकार त छ नि त। त्यस कारण मैले अधिकारको कुरा गर्दैछु। अथवा हामी जुन 4000 भन्दा माथि महाधिवेशन प्रतिनिधि भएर आउँछौँ ती सबैलाई त्यो अधिकार हुन्छ कि सभापतिदेखि केन्द्रीय सदस्यसम्म उठ्ने अधिकार हुन्छ, उम्मेदवार बन्ने अधिकार हुन्छ। त्यो अधिकारबाट वञ्चित गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अहिले रामचन्द्र पौडेल अथवा शेरबहादुर देउवालाई उम्मेदवारीबाट वञ्चित गर्नुपर्छ भनेर म बहस चलाउन सक्दिनँ, बहस गर्न सक्दिनँ। हेर्नुहोस्, सिधा कुरा गर्नुपर्छ। तपाईँको तपाईँ काङ्ग्रेसको 14औं महाधिवेशन सभापतिको उम्मेदवार बन्न योग्य हुनुहुन्छ? होइन, सक्षम हुनुहुन्छ? हाम्रो सभापतिको उम्मेदवारको योग्यता भनेको 15 वर्ष क्रियाशील सदस्यता। मेरो क्रियाशील सदस्यता भनेको त 30औं वर्ष भइसक्यो। भनेपछि 30औं वर्षभन्दा पनि बढी भयो भनेपछि त जम्मा 15 वर्ष हो। केन्द्रीय सदस्यलाई 10 वर्ष योग्यता, सभापतिलाई 15 वर्ष। तपाईँको पुस्ता सभापतिको लागि छ नि, यतिखेर तयार भयो? होइन, सक्षम भयो? होइन। बिपी कोइराला जम्मा 32 वर्षको उमेरमा उहाँले पार्टी स्थापना गर्नुभएको थियो। 32 वर्षको उमेरमा बिपी कोइरालाले 32 वर्षको उमेरमा पार्टी स्थापना गर्नुभयो। 36 वर्षको उमेरमा गृहमन्त्री बन्नुभयो र 44 वर्षको उमेरमा बिपी प्रधानमन्त्री बन्नुभयो। हाम्रै आँखा अगाडि छ त। यही पार्टी होइन, हाम्रै पार्टी अगाडि छ। तर त्यो यही काङ्ग्रेस पार्टी भएको कुरा तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्छ आज? होइन, यो समयले अब त्यतै माग गरिराखेको छ भन्ने मलाई लाग्छ। समयको माग तपाईँहरू पनि नेताहरूको बढी चाकरी गर्नुहुन्छ धनराज गुरुङजी। के को चाकरी? पदको लागि होइन, के को पद? यो धनराज गुरुङले चाहिँ नि धनराज गुरुङले पाएको यही केन्द्रीय सदस्य चाहिँ नि मलाई महाधिवेशन प्रतिनिधि साथीहरूले दिएको पद हो। यो नेताहरूले टिका लाएर दिया त होइन होला। मलाई त सही कुरा बोल्नुपर्छ है जनतालाई। वास्तविकता बताइदिनुपर्छ। वास्तविकता काङ्ग्रेसको अवस्था कन्तबिजोग छ, कमजोर छ काङ्ग्रेस सङ्गठन। मैले यो कुरा त भनिहाल्छु, कमजोर छ। यसलाई हामी अब सबलीकरण गर्छौँ। सबलीकरण गर्न नेतृत्व सक्षम चाहियो। त्यो नेतृत्व काङ्ग्रेसमा को त अब त्यो चाहिँ नि को भन्ने कुरा तयार हुने कि नहुने बिस्तारै छलफलमा छ। यो विषय चाहिँ नि धेरै अर्ली गर्न गरौँ, हतार नगरौँ। तपाईँको पुस्ता सभापति बन्नको लागि तम्ताएर भएर आउँछ महाधिवेशनमा? सम्भावना छ। इम्पोसिबल भन्ने कुरा राजनीतिमा हुँदैन। त्यसमा शेरबहादुर देउवा रामचन्द्र पौडेललाई तपाईँले चुनौती दिन सक्नुहुन्छ? मैले अघि नै भने राजनीतिमा इम्पोसिबल भन्ने शब्द हुँदैन, होइन र? त्यस कारणले गर्दाखेरि यो पुस्ता चाहिँ नि एकदम यो सबल नै छैन भनेर म कसरी भन्नु? मैले अघि नै उदाहरण दिएँ। पुस्ताले साँच्चीकै काम गर्न सकेन क्या काङ्ग्रेस पार्टीभित्र? युवा पुस्ता पनि सुखीन भयो, निश्चित रूपमा क्रियाशील भएन। निश्चित रूपमा यो चाहिँ नि स्याडोमा परेका छौँ हामी। ठुलो रुखको छारीभित्र चाहिँ नि उम्रेको सानो बिरुवा जस्तो भएका छौँ। वास्तवमा हामीले आफ्नो क्षमता देखाउनै पाएको छैनौँ। क्षमता देखाउने ठाउँ पनि हुनु पर्यो नि। हामी न पार्टीमा कार्यकारीमा छौँ, न सांसद भएको बेलामा कुनै कार्यकारी पदमा पुग्यौँ हामी, होइन? त्यस कारणले हामीले कार्यकारी भएर कुनै चाहिँ नि इन्टरटेन गर्न पाएको छैनौँ। कार्यकारी भएर जब इन्टरटेन गर्छौँ त्यो बेला यो पुस्ता, यो जेनेरेसनले साँच्चीकै बदलेर आफू बदलेर अनि पार्टीलाई अनि बदल्न सक्दो रहेछ र समाजलाई बदल्न सक्दो रहेछ भन्ने हामी देखाउन चाहन्छौँ। बस यही हो। म त्यही विश्रामपछि पुनः आउनुहोस्, प्रतीक्षा गर्नुहोस्। जनता जान चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। धन्यवादजी। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु। अब ठ्याक्कै मलाई काङ्ग्रेसको कुरा गर्दा अन्तर्कथा तपाईँले बताइसक्नु भएको छ। अब महाधिवेशन जान दुवै पक्ष तयार भइसक्यो। महाधिवेशन समयमै हुन्छ। अब सभापतिमा युवा पुस्ता पनि तयार भएर आउँछ यसपल्ट? आउँछ एकदमै। नेताहरूलाई तपाईँहरू अब चेतावनी दिनुहुन्छ? किन चेतावनी दिनु पर्यो? उहाँहरू पनि लड्न सक्नुहुन्छ। खतराको घन्टी त तपाईँले बजाइदिनु पर्यो त नेताहरूलाई। खतराको घन्टी होइन यो चाहिँ नि हामीले दमदार ढङ्गबाट काङ्ग्रेसको लाई परिवर्तन गर्नलाई, काङ्ग्रेसलाई बदल्नको लागि, काङ्ग्रेसलाई सबलीकरण गर्दै सशक्त बनाउँदै सृजनात्मक ढङ्गबाट काङ्ग्रेसलाई चलायमान गराउनको लागि अब चाहिँ नि हाम्रो पुस्ताले
पनि सशक्त उपस्थिति गराउनुपर्छ। त्यसो भए धनराज गुरुङजी, अब नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि अनुशासन आजको दिनमा नेपाली कङ्ग्रेसको लागि मूल तन्त्र हो, मन्त्र हो एकदम। तर तपाईँले पार्टी सभापति शेरबहादुर देउवाले यदि अनुशासन उल्लङ्घन गर्नुभयो भने कारबाही गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ अनुशासन समितिमा? मैले अघि नै भने कसैको अनुहार हेरिँदैन, व्यवहार गलत कसैको छ भने मेरो बाउले गलत गर्यो भने मैले छोड्दिनँ। होइन, सभापतिले गल्ती गर्नुभयो मैले भनिसकेँ त। मैले भने कि सभापति वा वरिष्ठ नेता वा महामन्त्री वा उपसभापतिको कुरै भएन यो त। कि चाहिँ नि गल्ती गर्ने मान्छेलाई मेरो बाउ भयो भने छोड्नुहुन्न मैले, म न्यायाधीश भएर बसेपछि भनेपछि यहाँ चाहिँ नि ठुलोलाई चाहिँ सानोलाई ऐन भन्ने परिस्थिति छ नि नेपालमा, त्यो काङ्ग्रेसभित्र हुनुहुन्न। काङ्ग्रेस आफै बदलिनु पऱ्यो नि, बल्ल देश बदल्न सकिन्छ। त्यसो एमसिसी पारित हुन्छ, काङ्ग्रेस पार्टीले किन समर्थन गर्यो भन्नुहोस् त? अमेरिकन अनुदान हेर्नुहोस्, एमसिसीका सन्दर्भमा धेरै कुराहरू बाहिर आइरहेका छन्। यसबारेमा बाहिर प्रष्ट हुनु आवश्यक छ। पहिलो कुरो त्योभन्दा अगाडि के हुनुपर्छ भन्दा एमसिसी प्रस्ताव गर्ने त सरकारले हो नि त, टेबुलेट गर्ने सरकारले होला नि त संसदमा। सरकारभन्दा पनि काङ्ग्रेस 10 कदम अगाडि बढ्यो नि त। त्यही त म भन्दैछु, पारित गराउनुको लागि। त्यही त हामी त प्रतिपक्ष हौँ, प्रतिपक्ष किन दौडिनु पर्यो? पहल कदम त काङ्ग्रेसले लिइरहेछ आज। त्यो चाहिँ नि प्रधानमन्त्री सध्य केपी ओलीले लिनुपर्छ र उहाँको पार्टी भित्रबाट के कुरा आउँछ वेट एन्ड सी गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। कहिलेकाहीँ हामी अलि छिटो दौड्छौँ क्या, हाम्रो नेताहरू अलिक छिटो दौड्नुहुन्छ यस्तो सन्दर्भमा। तपाईँ यसको विपक्षमा कि पक्षमा? होइन, पक्ष र विपक्ष भन्दा होइन, यो चाहिँ संशोधन गर्नुपर्छ, समावेश सापेक्ष बनाउनुपर्छ भन्ने तपाईँको होइन। यहाँ चाहिँ नि मलाई के लाग्छ भने केही त्यहाँ मेन्सन गरिएका धाराहरू छन्, मेन्सन गरिएका धाराहरू जुन छन् त्यसमा सबै नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ, राज्य पक्षबाट प्रष्ट पार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रष्ट जस्तै भ्रमहरू पनि आएका छन् होइन, कति भ्रमहरू फैलिया होलान्। त्यसैले त्यहाँ भएका भ्रम फैलिएका वा चाहिँ अस्पष्ट भएका जुन बुँदाहरू छन् ती बुँदाहरूलाई प्रस्ताउनु पर्यो सरकारको पक्षबाट होइन। जस्तै के भनिदिन्छन् भने ल यो आएपछि त सेना पनि आउँछन् भनेर भ्रम पनि फैलिन्छ। तर मलाई मेरो विचारमा व्यक्तिगत रूपमा त्यस्तो लाग्दैन। तर फेरि अर्को पक्ष नेपालमा आउँदैन, सैन्य गठबन्धन नेपाल जाँदैन। फेरि अर्को पक्ष सैन्य गठबन्धन किन जानै हुँदैन। र अर्को पक्ष पनि के भनिदिन्छन् भने त्यो फेरि चाहिँ नि यति ठुलो ग्रान्ट किन नलिने पनि भन्ने पनि छन् होइन। दुइटैले आफ्नो तर्कहरू दिइरहेछन्। तर म के भन्छु भने अब यति ठुलो ग्रान्टलाई मात्रै हेर्न हुन्न। किन भन्दाखेरि ग्रान्टको कुरा गर्ने भने त ती के 55 अर्ब रुपियाँले के नेपाल समृद्ध बन्छ? मेरो प्रश्न यहाँनिर छ। के हामीसँग 55 अर्बै नभएको हो नेपालमा? किन एनएसएलको 60-61 अर्ब किन छुट दिएको? एनएसएललाई किन छुट दिन लगाएको? यही मुलुक होइन? एनएसएलको चाहिँ नि ट्याक्स चाहिँ नि पुँजीगत लाभ कर छुट दिने यही मुलुक होइन? त्यत्रो अरबौँ रुपियाँ, 60-65 अर्ब रुपियाँ। यही मुलुकमा चाहिँ नि अरबौँ रुपियाँ भ्रष्टाचार भएको छैन? यही मुलुकमा अरबौँको चाहिँ नि नक्कली भ्याट बिलमा अहिलेसम्म खासै कारवाही हुन सकेका छैन। नक्कली भ्याट बिलको अरबौँ रुपियाँको नक्कली भ्याट बिल केस म सांसद हुँदाखेरि सार्वजनिक लेखा समितिमै हुँदाखेरि 8 अर्बको नक्कली भ्याट बिलको चाहिँ नि कारवाही गर्नुहोस् भनेर हामीले पठायौँ, तर गरेन त कहीँ। भनेपछि यस्ता पैसा त नेपालमा कति छन्? त्यस कारणले गर्दाखेरि नेपालको पैसा हेर्नुहोस् यो चाहिँ नि बेरुजु भएका त खरबौँ रुपियाँ छ, त्यो किन नउठाएको? अनि हात थापेर देश समृद्ध बन्छ, त्यो त हात थापेर देश समृद्ध बन्दैन। यो चाहिँ नबुझ्या हो भन्ने मलाई लाग्छ। नेताहरूले नबुझेको या बुझेर बुझ पचाएको भन्छौँ हामी होइन। अब र केही कुराहरू चाहिँ नि त्यहाँ भएका विषयहरूलाई प्रष्ट पार्नु पर्यो। तर चाहिँ यो एकदम अर्को पक्ष के छ भने यो पुरा युरेनियम पनि नेपालको युरेनियम पनि लैदिन्छ अरे भन्ने कुराहरू पनि आउँछन्। तर त्यसो हो भन्ने मलाई लाग्दैन। किनभने त नेपाल सरकारले त बाटोलाई चाहिँ नि बाटो चाहिँ भौतिक पूर्वाधारहरू, बाटोघाटाहरू तयार गर्ने, सडकहरू निर्माण गर्ने, त्यसमा अझै त्यसलाई विस्तार गर्ने एउटा योजना। अर्को योजना भनेको ट्रान्समिसन लाइन होइन, 400
kb को ट्रान्समिसन लाइन त्यसको विस्तार गर्ने भन्ने विषयहरू हुन् भन्ने मलाई लाग्छ। अहिलेको जुन एमसिसीबाट यो चाहिने परियोजनाभित्र परेको र 5 वर्षभित्र गर्ने अब रह्यो यहाँ चाहिँ नि मलाई के लाग्छ भने अडिटको सन्दर्भमा त नेपालको अडिट गर्नै नपाउने भन्ने प्रश्नहरू छन्। इन्टरनेसनल्ली रिकग्नाइज्ड भएको अडिट फर्मबाट गर्ने भने अब त्यो त्यसमा चाहिँ नि के भन्दा नेपालको अडिटको त हामीले त हेरिसक्यौँ। अस्ति भर्खरै म हेर्दै थिएँ कि चाहिँ नि गाउँपालिकाहरूलाई पनि जिल्लामा आएर गर यहीँ पोको पान्तुरुक बोकेर आऊ फाइल बोकेर आऊ यहीँ गरिदिन्छु सही भन्ने महालेखा छ हामीसँग। भनेपछि यस्तो अवस्था छ भनेपछि सायद त्यसमा पनि किनभने पैसा दिने मान्छे तपाईँको भनाइअनुसार एमसिसी पारित हुनुपर्छ तर होइन पारित हुनुपर्छ आजको आवश्यकता हो कि भनेर हामीले समीक्षा गर्नुपर्छ बहस गर्नुपर्छ त्यसको घाटा हुन्छ कि नाफा हुन्छ दीर्घकालीन रूपमा हैन त्यसको आजको आवश्यकता हो। त्यो पहिला हामी गहिरोमा गएर समीक्षा गर्नुपर्ने अवस्थामा छौं। बहस गर्नु यथेष्ट बहस गर्नु पर्यो पहिला यथेष्ट बहस गर्नु पर्यो। उदाहरणले देशलाई कति घाटा दिलाउँछ राष्ट्रियता। यस म त्यहीँनिर छु। नेपालको सार्वभौमसत्ता सम्पन्न देश हो नि नेपाल त आजको दिन। म के देखिरहन्छु भने माथि यदि कसैले प्रहार गर्छ भने तपाईहरु चुप लाएर बस्नु न बसिदैन त्यो त हैन। त्यसकारणले गर्दाखेरि हामीले बहस चलाउनु पर्ने संसदमा, हामीले बहस चलाउनु पर्ने पार्टीमा, हामीले यसको बारेमा आफ्नो पार्टीभित्र बृहत्तम ढङ्गले बहस चलाउनु पर्यो। काङ्ग्रेस पार्टीभित्र नेकपाभित्र पनि बहस चलाउनु पर्यो। अब म के देख्छु भने नेकपा भित्र जो सरकारमा छ जसले प्रस्ताव ल्याउने हो एमसिसीको त्यही भित्रको नेताहरू तपाईँकै टेलिभिजनमा आएर पनि बोलिराखेका देख्छु यो एमसिसीको विरुद्धमा। त्यहाँभित्र किन छलफल नगरे? त्यो त किन सत्ता पक्ष हो नि त, सत्ता पक्षले त प्रस्तुत गर्ने हो नि त यो त। त्यसकारणले गर्दाखेरि त्यहाँ पनि कमी कमजोरी भयो। प्रतिपक्ष हामी फेरि ठिकठाक छौँ भन्ने पनि होइन। हाम्रो पनि हतारमा सत्ता पक्षले के गर्दा थाहा छैन, प्रतिपक्षले हामी पारित गर्छौँ ल्याउनुहोस् भन्ने। राम्रो छ एकदम अमेरिकाले दिएको सहयोग अनुदान लिनुपर्छ यो त विकासको लागि हो समृद्धिको लागि भनेर त्यसमा त भयङ्करै बहस गरेर छलफल गरेर होइन त्यस्तै पर्यो भने त्यसको विरोधै गर्नुहुन्न भन्छन् हाम्रा देशका नेताहरू त। त्यस्तै पर्यो भने चाहिँ संसदले एउटा छुट्टै समिति बनाएर यसको बारेमा छुट्टै समिति बनाएर छलफल गर्न सकिन्छ वा यसका सन्दर्भमा चाहिने जुन परराष्ट्र सम्बन्ध समितिहरूमा राखेर छलफल गरेर त्यहाँ। तर यसो भनिरहँदाखेरि समितिमा सबै विज्ञ हुँदैनन्। फेरि यो चाहिँ हाम्रो कमजोरी छ नि त। हामी चाहिँ नेता त भयौँ तर हामी सबै विज्ञ होइनौँ नि त। यो कुरो त हामीले कमजोरी स्वीकार्नुपर्छ। धनराज गुरुङ नेता भयो भन्दैमा सबै कुरामा विज्ञ छु भन्ने होइन नि त। यहाँ त के देखियो भने नेता भयो कि सबै कुरा विज्ञ। निष्कर्ष पुगौँ धनराजजी, तपाईँले ऐन कानुनको कुरा गर्नु भएको छ होइन, विकास र समृद्धिको कुरा गर्नु भएको छ, भ्रष्टाचारको कुरा गर्नु भएको छ। हाम्रो देशमा भ्रष्टाचारको आजको दिनमा ठुलो महारोग छ एकदम देशभरि नै। स्थानीय तहमा त यति भ्रष्टाचार भएको छ कोही पनि बोल्दैन। अब कङ्ग्रेस पार्टी कसरी जान्छ ठ्याक्कै भन्नुहोस् निष्कर्षमा। निष्कर्षमा काङ्ग्रेस पार्टी अब चाहिँ नि मुख्य कुरा आफ्नो महाधिवेशनतर्फ लक्षित हुँदै अनि मुलुकको भ्रष्टाचार जन्य काण्डहरू जति छ त्यसका पनि विरुद्धमा आन्दोलित हुँदै अगाडि बढ्छ। पर्दाफास गर्नुहुन्छ तपाईँहरू भ्रष्टाचारको काण्डको? किन नगर्ने? तपाईँकै पार्टीका नेताहरूको संलग्नता छ? संलग्नता छ भने को पार्टी मैले बारम्बार भनेको छु बारम्बार भ्रष्टाचारीको जात वर्ण लिङ्ग धर्म क्षेत्र र राजनीतिक पार्टी हुँदैन। यही रोडम्यापमा मैले भन्दै आएको रोडम्यापमा नेताहरूले हिँड्ने र हाम्रो सिस्टमलाई यहीँनिर ल्याइदियो भने देश धेरै माथि पुग्छ। थ्याङ्क यू सो मच धनराज गुरुङजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।